बाजे नमस्कार। नमस्कार। बाजे नमस्कार। बाजे घर कता पर्यो बाजेको? पहिले इन्डिया थियो, अब नेपालमा भयो। ए पहिले बाजेको घर इन्डिया थियो, अहिले नेपालमा बस्नुहुन्छ। कति वर्ष भइसक्यो बाजे नेपालमा बस्नु भएको? 20 वर्ष। 30 वर्ष बाजेको नेपालमा बस्नु भएको 30 वर्ष भइसक्यो। अनि बाजे यो अनि तपाईले के गर्नु भएको यो? खेती काटे, भैँसी खियायो, घाँस खियायो, गोबर फाले, भैँसी दुहे। ए बाजेले यहाँनिर होइन यो कुटी भन्छ, एउटा कुटी परालको पनि पराललाई काटेर कुटी काट्नु भएको छ। यो घाँसलाई पनि कुटी काट्नु भएको छ बाजेले यो कुटी काटेर भैँसीको चारा बनाउनु हुँदैछ। कुटी काटेर बाजेले कुटी काटेर चारा बनाउँछ। अनि यो केले भैँसीले मात्रै खान्छ कि बाख्राले पनि खान्छ? बकरा घाँस खान्छ, भैँसी मात्रै खान्छ। ए बाख्राले घाँस खान्छ, भैँसीले यो चारा खान्छ। बाजेलाई नेपाली पनि प्रष्टै बोल्न आउँछ। 30 वर्ष भइसक्यो यहाँ बाजे बस्नुभएको, यहीँ बस्नुहुन्छ बाजे। अनि बाजे पहिले के गर्नुहुन्थ्यो? चटपटे बेच्नुहुन्थ्यो अरे हो? बाजे पहिले चटपटे बेच्नुहुन्थ्यो। अनि कतिको बिक्री हुन्थ्यो बाजे चटपटे? बाजे चटपटे कतिको बिक्री हुन्थ्यो? 1000, 1500, 1200। बाजे पहिले इन्डियाबाट आएर यहाँ चटपटे बेच्नुहुन्थ्यो। 1000-1500 दिनको बेचिराख्नु भएको थियो। अनि बाजे अब त्यो काम छोडेर अहिले यहाँ बस्नुहुन्छ बाजे होइन। यहाँ बसेर अहिले बाजेले घाँस चारा काटिराख्नु भएको छ। यी भैँसीको लागि बाजेले चारा काटिराख्नु भएको छ। दुध दुहुने, भैँसीलाई चारा काट्ने होइन, यताउता हेर्ने सबै घर बाजेले नै सम्हालेर हेर्नुहुन्छ। आफ्नै जस्तो गरेर हेर्नुहुन्छ बाजेले होइन। अनि बाजे उमेर कति भयो होला तपाईँको? बाजेको उमेर 65 वर्षको उमेरमा पनि बाजे अझ पनि हार्ड वर्किङ गर्नुहुन्छ अझ होइन। सबै कुरो गर्नुहुन्छ बाजे होइन। पहिलेको मान्छे हुनुहुन्छ, बलियो हुनुहुन्छ। अहिले पनि 65 वर्षको उमेरमा पनि बाजे अझै हामीभन्दा बढी काम गर्नुहुन्छ। यी घाँस ल्याउने, चारा काट्ने, यता होइन पानी ओसार्ने सबै गर्नुहुन्छ बाजे। ल ए अनि बाजे खाना खाइसक्नु भयो? बाजेले अझै खाना खानु भएको छैन। ए ल अनि तपाईँ घर इन्डियातिर जानु हुँदैन? को छ घरमा? घरमा कोही पनि छैन बाजेको। नभएको कारणले बाजे होइन अब यता नेपालतिर पस्नुभएको रहेछ। नेपालतिर आएर यसो चटपटे बेच्नुहुन्थ्यो। दिनको 1000-1200को चटपटे बेच्नुहुन्थ्यो। अनि बाजे बिचमा धेरै नै लास्टै बिमारी हुनुभयो। बिमारी हुँदाखेरि बाजेले चटपटे बेच्नु छोडिदिनु भयो। अहिले बाजे हाम्रो यहाँ बस्नुहुन्छ। बाजे हाम्रो यहाँ बसे पनि अहिले बाजेले नै सबै काम गर्नुहुन्छ। यी कुटी काट्ने, परालको पनि कुटी काट्नु भएको छ। यी भैँसीलाई खुवाउने यी चाराको कुटी काट्नु भएको छ। यी अनि दुध दुहुने, दुधलाई डेडीमा लाने सबै गर्नुहुन्छ बाजे होइन। बाजे अझ पनि 65 वर्षको उमेरमा पनि बाजे अझ हार्ड वर्किङ काम गर्नुहुन्छ। घाँस काट्ने सबै गर्नुहुन्छ। त आफ्नै जस्तो गरेर बाजे यहाँ बस्नु भएको छ। हेर्नु यी घाँसको नि यसलाई हाम्रो यता कुटी भन्छ। कुटी काटिराख्नु भएको छ बाजेले। यो कुटी काटेर अहिले भैँसीलाई खान दिनुहुन्छ कुटी। अनि बाजे तपाईँको दारी पनि तपाईँको बाबाजी हो क्या हो? ए बाजे बाबाजी भन्नु पनि भएको छ। बाबाजी मासु खानुहुन्न बाजे होइन। अनि यहाँ धेरै भइसक्यो नखाएको, मासु खानुहुन्न। बाबा भन्नुभएको छ बाजे। ल ठिकै छ। बाजे आफ्नो काम गरिराख्नु भएको छ। घाँसलाई कुटी काटिराख्नु भएको छ। यहाँ हाम्रो घरमा बस्नुहुन्छ बाजे होइन। धेरै वर्ष भइसक्यो यहाँ बस्नुभएको। बाजे पहिले इन्डिया बाजेको घर थियो, तर बाजेको घरमा कोही पनि छैन भन्नुहुन्छ। कोही छोरा बुढी कोही पनि छैन। बाजे एक्लै हुनुहुन्छ। पहिले इन्डिया हो घर।
तर अहिले बाजे 30 वर्ष भइसक्यो बाजे अब यता नेपालतिर बस्नुभएको। पहिले चटपटेहरू बेच्नुहुन्थ्यो बाजे, तर लाटे बिमार भएको कारण बाजेले नै चटपटेहरू बेच्न सबै छोडिसके। अब बाजे हाम्रो यहाँ बस्नुहुन्छ, हाम्रो यहाँ पनि बसेको भइसक्यो कति 12-15 वर्ष भइसक्यो। कति वर्ष भयो बाजे यहाँ बसेको? 15 वर्ष। यी बाजे 15 वर्ष भइसक्यो बाजे गर्नुहुन्छ। यहाँनिर घाँस काट्ने, यसो कुटी काट्ने, यसो भैँसी धुने र यसो सबै थोक गर्नुहुन्छ बाजे। यहाँ भएको अल काम अलराउन्डर हुनुहुन्छ बाजे, जम्मै थोक काम गर्नुहुन्छ बाजे। अझै 65 वर्षको उमेरमा पनि बाजे अझै सब थोक गर्नुहुन्छ। हामी त यति काम गर्नु सक्दैन, तर बाजेले सबै काम गर्नुहुन्छ। अहिले बाजे कुटी काटिराख्नु भएको त यो भैँसीको लागि चारा कुटी, यो हरियो घाँस र परालको कुटी काटेर अनि त्यो मिलाएर नाबरमा नि बाजेले भैँसीलाई दिनुहुन्छ। ल थ्याङ्क यू बाजे।